हामी हिजो चर्चा गर्दैथ्यौँ मुद्गल ऋषिका बारेमा, जो कस्ता ऋषि थिए? कुरुक्षेत्रमा मुद्गल नाम गरेका ऋषि थिए, बडो धर्मात्मा एवं जितेन्द्रिय, जसले केवल एक पक्षमा एकपटक, त्यो पनि खेतबारीमा अनाज झारेर अन्न झारिसके पछाडि शेष रहेको, बाँकी रहेको जो त्यही जमिनमा छरपष्ट भएर रहेको धान झार्दाखेरि अलिअलि धानका गेडा यताउता छित्रिन्छन्, गहुँ झार्दाखेरि छित्रिन्छन्, त्यो पनि चराचुरुङ्गी मुसा आदिले पनि लिएर गइसके पछाडि अरूको भाग खोसेर नखाने। बिल्कुल अहिले हामी जस्ता छौँ त्यसको एकदम उल्टो हुनुहुन्थ्यो। हामी चाहिँ पाएसम्म मान्छेकै भाग पनि खोज्छौँ, उहाँ चाहिँ चराचुरुङ्गी मुसा आदिले पनि, एक त त्यो भुइँमा झरेको चामल धान गहुँ जे हो अनाज खलबाट बाँकी रहेको, त्यसमा पनि मुसाले चराचुरुङ्गी आदि सबैले लगिसके पछाडि अब बाँकी रहेको त्यो अनाज एकत्रित गरेर जीविका चलाउनुहुन्थ्यो। त्यो जीविका पनि कसरी त भन्दा अतिथि सेवाको व्रत राख्नुभएका कारण 15 दिनसम्म जे सङ्ग्रह हुन्थ्यो त्यसलाई इष्टिकृत नाम गरेको यज्ञको अनुष्ठान गरेर अतिथि आदिको सेवा गरेर तत्पश्चात 15 दिनमा एकपटक भोजन गर्नुहुन्थ्यो। र त्यस्ता मुद्गल नाम गरेका ऋषि दुर्वासालाई परीक्षा लिने इच्छा चल्छ। एकचोटि अम्बरीशलाई परीक्षा लिएर पुगेन सत्ययुगमा, अब त्रेतायुगमा अर्को परीक्षामा लाग्नुभयो। परीक्षा लिने रहर चल्छ। दुर्वासा ऋषि एकदम पागलको भाँति, पागल समान एकदम अटपटा अचम्म खालको चाहिँ भेष धारण गरेर वस्त्रहीन अवस्थामा नाना प्रकारका कटु वचनहरू बोल्दै महात्मा मुद्गलको आश्रममा आइपुग्नु भयो। सभ्य सज्जन भलादमी भएर आइपुग्यो भने त परीक्षै हुन्न नि फेरि। जस्तो कसैले यो व्यक्ति चाहिँ अलि ठुला ठालु होलान्, अनि यिनले चाहिँ केही फाइदा लिन सकेला यिनीबाट भन्ने लाग्यो भने त सबैले जिउ हजुरै गरिहाल्छन्। आफूभन्दा सानालाई, आर्थिक स्तर आफूभन्दा कम भएकालाई, सामाजिक प्रतिष्ठा आफ्नोभन्दा कम भएकालाई हामीले व्यवहार कसरी गर्छौँ? हाम्रो चरित्रको परीक्षा त त्यो हो नि त। वास्तविक परीक्षा भनेको त्यतिखेर हुन्छ। नत्र अलि ठुलाठालु देखेपछि त जो पनि सतर्क हुन्छन्। वास्तविक सत्य घटना भन्दैछु, जो व्यक्ति यसमा पर्नुभएको उहाँले सुनाउनु भएको गैर कानुनी छ घटना, चाहिँ गैर कानुनी काम गर्दाको घटना हो। हाम्रा एकजना चिने जानेका मित्र हुनुहुन्थ्यो, व्यक्तिको गोपनीयता हनन नगरिकन भनौँ, उहाँ 2 पटक लाइसेन्सको जाँच दिनुभयो, 1 पटक लिखितमै फेल हुनुभयो, अर्को पटक लिखितमा पास गर्नुभयो। अब यत्रो समय उहाँले गाडी चलाइरहेको छ, निकै भयो, तर ट्रायलमा फेल हुनुभयो फेरि पनि। 2 पटक फेल भएपछि उहाँलाई त्यो लाइसेन्स लिने विचार हराएर गयो। तर लाइसेन्स नलिकन गाडी दौडाउन पनि पाइन्न। कहिले कता चेकिङ पर्छ, ब्लू बुक छोडेर अर्को लाइसेन्सवालालाई लिन पठाउनुहुन्छ, कहिले के गर्नुहुन्छ। अब अति भयो भनेर उहाँलाई फेरि उहाँका को मित्रले वीरगन्जबाट लाइसेन्स लिने उपाय दिएछन्। उपाय दिए पछाडि 2 नम्बरी हिसाबले सोझो साझो एकदम कानुन प्रक्रियागत ढङ्गले होइन, गैर कानुनी ढङ्गले। अनि त्यहाँ गएपछि उहाँको चाहिँ कपाल सपाल चिटिक्क काटेर अलिक ज्यान स्यान पनि पर्या, फिट्यान फाइनदेखि नि बुढा सुट लगाएर गरेर त्यो टाई सुट सब लगाएर त्यो नक्कली लाइसेन्स बनाउन पुग्नुभएको छ। त्यहाँ कर्मचारीहरूले यसो हेरे, के बुझेछन् भन्दा यो चाहिँ आर्मी पुलिस कतैको ठुलै पुलिसको ठुलै मान्छे छ, यो चाहिँ छड्के निरीक्षण आएको भन्ने सोचेर यस्तो महात्मा भलादमी भइदिएछन् कर्मचारीहरू, उहाँलाई साफ गाली गरेछन्। तपाईँ घुस्काउनुहोस् नि सरकारी कर्मचारीलाई आएर यो गर्ने त्यो गर्ने ह्यान त्यान इधर उधर भनेर गाली गरेर पठाइदिएछन्। अनि त्यस पछाडि बिचरा उहाँले त के निष्कर्ष निकालेर फर्किनु हो, बेकार काठमाडौँदेखि वीरगन्ज आइयो, काम चाहिँ भएन भनेर यसरी काम छ हामी गराएर ल्याइदिन्छौँ भनेर अर्कोले अलि ज्यादा पैसा लिएर गराएर ल्याइदियो। त्यो जुन नर्मल तोकिएको रेटभन्दा थपेर अर्कोलाई दिएपछि उसले गराएर ल्याएर, अनि एकछिन पछाडि त त्यो लाइसेन्स बाहक त उहाँ नै हुनुहुन्छ। अनि त्यहाँ ती कर्मचारी जसले गाली गरेका थिए तिनले के भने रे भन्दा, सर हजुरको त्यो कपाल काट्ने स्टाइलदेखि लिएर लवाई खवाई हजुरको ज्यान स्यान सबै हेर्दा हजुर चाहिँ प्रहरीको हाकिम साकिम जस्तो लाग्यो, अब यो चाहिँ छड्केमा पर्यो भनेर हामीले हजुरलाई गाली गरेर पठाएको भनेर चाहिँ भनेछन्। भनेपछि अब के छ त भन्दा त्यो स्वरूप देखेर गाली गरे हो नि त। भनेपछि स्वरूप ठिकठाक देखियो, आफूले मान्नुपर्ने पुज्नुपर्ने देख्यो भनेदेखि त तिनका अगाडि गर्न नहुने काम कहाँ गरिन्छ त?
गर्न नहुने काम भनेकै जोसँगबाट जति चुसेनी हुन्छ ती आफूभन्दा आर्थिक स्तरमा, सामाजिक प्रतिष्ठाको स्तरमा, जुन स्तरमा, उमेरमा, सबैमा आफूभन्दा तल्लो स्तरका देखे पछाडि हामीले जुन व्यवहार गर्छौँ नि त्यो व्यवहारले हाम्रो चरित्र निर्माण गर्छ। अब ती व्यक्तिले त्यतिखेर गाली गर्दैको कसैले भिडियो खिचायो त ओहो तिनलाई त त्यो राष्ट्र सेवाको चाहिँ सबैभन्दा उच्च पदक कुन चाहिँ हुन्छ त्यसले विभूषित गर्थे होला मान्छेले। तर सत्यता त त्यो थिएन नि, चरित्र त त्यो होइन, चरित्र त भ्रष्ट नै हो। त्यो त अब त्यस्तै आफूभन्दा अलि उपल्लो प्रतिष्ठा र सामाजिक मर्यादाका हिसाबमा पो गाली गरे हो त, पदीय मर्यादाका हिसाबमा देखाइदियो कि हामी पनि कति निष्ठावान नैतिकवान छौँ भनेर देखाइदिएको भएको होइन। नैतिकवान हुनु र नैतिकवान देख्नु फरक कुरो हो, निष्ठावान हुनु र निष्ठावान देख्नु फरक कुरो हो। व्यवहारिक रूपमा जसले त्यसरी लाइसेन्स ल्याउनु भयो उहाँले नै मलाई सुनाउनु भएको घटना त्यस्तो छ। अब त्यो उहाँ एकजना त मैले चिने व्यक्ति हुनुभयो, त्यस्ता त कति हुन्छन् भने हामीले एक्लै रहँदाखेरि अवस्था अनुकूल हुँदाखेरि पनि जस्तो व्यवहार र आचरण प्रस्तुत गर्छौँ त्यो चाहिँ हाम्रो वास्तविक आचरण हो। वास्तविक निष्ठा, वास्तविक त्याग, वास्तविक नैतिकताको परीक्षण त्यतिखेर हुन्छ। र अब दुर्वासाजी एकदम दुर्वासाको आफ्नै त्यस्तै भेषमा जानुभयो भनेदेखि त सबैले सम्मान गरिहाल्छन्। त्यसकारण नाङ्गै पुङ्गै एकदम अब एकदम ऋषि समान एकदम उटपट्याङ खालको भेष धारण गरेर अनि त्यस पछाडि नाना प्रकारका सारा कटु वचनहरू बोल्दै महात्मा मुद्गलको आश्रममा पुग्नुभयो र भन्नुहुन्छ ए विप्रवर मलाई बडो भोक लागेको छ। उहाँलाई भोक बहुत लाग्छ, जहाँ जहाँ उहाँ जानुहुन्छ उहाँलाई भोक बडो लाग्छ। भगवान् श्री रामचन्द्रसँगको प्रसङ्गमा पनि सुन्यो, उहाँको अति आवश्यक कार्य थियो। त्यो अति आवश्यक कार्य के थियो त भन्दा उहाँलाई भोक लागेको थियो। अब यहाँ पनि उहाँलाई भोक लागेको छ, उहाँलाई भोक औधी लाग्छ। मलाई बडो भोक लागेको छ, भोजन गर्न चाहन्छु। मुद्गल भन्नुहुन्छ महर्षि हजुरको स्वागत छ। यति भनेर दुर्वासाजीलाई पाद्य, अर्घ्य, आचमनी आदि पूजन सामग्रीको भेट पश्चात भोजन अर्पण गर्नुभयो। यस्तो होइन कि पागल एकदम ती कटु वचन बोल्ने नाङ्गै पुङ्गै एकदम फोहोरी त्यस्ता छन् भनेर अब तिनलाई त्यो एउटा चाहिँ पातमा यसो हालेर ऊ घरबाट बाहिर स्वार होत्याएर फाल्नुभयो, हुर्याएर बाहिरै बस भनेर त्यहाँ दिनुभयो, होइन। त्यस्तो अवस्थामा पनि के गर्नुभयो, पाद्य उहाँको श्रीचरण पखालिदिनु भयो आफैले पानी हालेर। अर्घ्य, आचमनी आदि जति सत्कार गर्नुपर्छ, आरती आदि षोडशोपचार जसरी भगवान् श्रीहरिको आर्च विग्रहको सेवा गर्छौँ हामीले षोडशोपचार विधिद्वारा, त्यसै गरी पुरा षोडशोपचार गर्नुभयो। यस्तो फोहोरी, यस्तो कटु वचन बोल्ने, यस्तो चाहिँ नाङ्गै पुङ्गै छ, पागल जस्तो छ, बाहिर बस भनेर बाहिरै राखेर एउटा पातमा चाहिँ हालेर सर्र बाहिर हुर्याउनु भयो। महर्षि भनेर सम्बोधन गर्नुभयो, बोलाउनु भयो र षोडशोपचार आदि साक्षात् भगवान् श्रीहरिको आश्रममा पदार्पण भए जसरी साक्षात् भगवान् श्रीकृष्णचन्द्र युधिष्ठिरको सभामा आउँदा अग्र पूजा भएको थियो त्यस्तै गरी पूजा गर्नुभयो। तत्पश्चात भोजन अर्पित गर्नुभयो, भोजन समर्पण गर्नुभयो। अतिथि देवो भवको वास्तविक चरितार्थ त्यो हो। यस्तो होइन कि मन परेका जति अतिथि बाँकी भने जेसुकै हुन्, अरू व्यतिथि। र मुद्गलले यस प्रकार दुर्वासालाई भोजन अर्पण गर्नुभयो। दुर्वासाजी प्राय सारा जति त्यहाँ भोजन थियो सबै भोजन खानुभयो, सबै खानुभयो, केही बाँकी नराखिकन खानुभयो। अलिअलि भाँडाकुँडामा बचेका खुचेका पनि माग्नुभयो र त्यो सारा शरीरमा दल्नुभयो अनि हिँड्नुभयो। के भन्ने यिनलाई, अद्भुत छ चरित्र दुर्वासाको। सुरुको दिन हामीले चर्चा गरेका थियौँ कि दुर्वासाको चरित्र सुन्दा तिनवटा कुरा हुन्छ। एउटा कौतूहलता पैदा हुन्छ, बुढाले के गर्न खोजेका हुन् भनेर, के गर्दैछन् यिनले, महर्षि गर्दै के छन्, एउटा त्यो कौतूहलता हुन्छ कि सधैँ। अब यो ज्यानमा जुठो लिप्पोत गर्नुपर्ने खानीसम्म कुरो बुझ्यो, ल भोक लगाएर खाइन्छ, ज्यानमा पोत्ने किन, एउटा कौतूहलता हुन्छ। अर्को कता कता उहाँको जीवन चरित्र सुन्दाखेरि उहाँप्रति अलि द्वेष, अलिकता रिस उठ्न लाग्छ। विचार ती अम्बरीशले के बिगारिदिएको थिए,
कृत्य राक्षसी प्रकट गर्दै मार्नलाई भनेर। अनि कता कता त्यो राग र द्वेष पनि पैदा हुन्छ, रिस पनि पैदा हुन्छ। अनि अर्को रस, बडो रसास्वादन हुन्छ उहाँका जीवन चरित्रमा, दुर्वासाका चरित्रमा। किनभने प्रत्येक लीलाको पछाडि यस्ता दिव्य योजना हुने गर्छन्। त्यो रसको आस्वादन बडो दिव्य हुने गर्छ। वास्तवमा आध्यात्मिक चिज आकाशको प्राप्ति गराउने ती दिव्य भगवान स्वयंका लीला भन्दा पनि यस्ता महाभागवतहरूका लीला सहज, सरल र सरस हुन्छन्। र यहाँ सारा जति अब खाएर अगाएर अनि अलिअलि भाँडामा लागेको बाँकी रहेको शरीरभरि चाहिँ लोटपोट गरेर सारा अङ्गमा चाहिँ लगाउनु भयो, दल्नु भयो। त्यस पछाडि उहाँबाट हिँड्दिनु भयो। धन्यवाद पनि छैन, खाँदैछ कमसेकम धन्यवाद, थ्याङ्क यू भन्नु, धन्यवाद भन्नु, केही छैन। सारा सब शरीरमा लोटपोट, जुठै। बिचारा मुद्गल ऋषि हातमा लोटा लिएर आउनुभयो, हात चुठाइदिन भनेर। उहाँ त्यो जुठै हिँड्दैन हो। पछाडिबाट मुद्गल बोलाउँदै हुन्छ, महर्षि सुन्नु नै छैन, आफ्नो बाटो लाग्दैन हो। अब 15 दिनमा एकपटक खाने बिचारा, सक्यो त्यो दिनको खाना त। अब 15 दिन पछाडि हो। अनि 15 दिन पश्चात पुनः यज्ञ आदि सबै गरेर अर्को पर्वकाल आए पछाडि दुर्वासाजी पुनः फेरि टुप्लुक्क आइपुग्नु भयो। 15 दिन पछाडि आउनु, उहाँको भोक बडो गजबको छ। 15 दिनमा एकचोटि लाग्यो। त्यो मुद्गल कहाँ कहिले कहिले खान्छन्, त्यही दिन भोक लाग्छ उहाँलाई। ल अब मलाई भोक लाग्यो, खानु पर्यो भन्दै आइपुग्नु भयो। मुद्गल ऋषि कहाँ पुगेर पहिले जसरी आउनुभयो त्यसै गरी आउनुभयो। सारा त्यो षोडशोपचार आदि सबै गरियो। सारा अन्न खानुभयो, अलिअलि बाँकी रहेको फेरि त्यस्तै गरी शरीरमा दल्नुभयो, शरीरमा लगाउनु भयो, गर्नुभयो, हिँड्नुभयो। त्यो दिन पनि चुट्ने दुःख गर्नु भएन। कसले चुटिराखोस्, खाइहाल्यो होगाल्यो, फेरि शरीरभरि दल्नेलाई हात के चुट्ने, हत्नु नुहाइदिनुपर्छ चुठाउनलाई त। त्यो एक लोटा पानीले कहाँ पुग्छ र। अनि त्यसै गरी एउटा महिना बित्यो, खाएका छैनन् बिचारा। आफूले मात्र त, मुद्गलकी पत्नीले र उनका छोराहरूले पनि खाएको छैन। फेरि अर्को 15 दिन पछाडि यज्ञ पर्वकाल, टुप्लुक्क आइपुग्नु भयो, भोक लाग्यो, खानु पर्यो। अनि ठिक समयमा, एकदम ठिक समयमा आउने, यज्ञ अनुष्ठान सकियो, पाहुनापात बिदा भइसके, अब खान भनेर आँट्छन् तिनले, अनि आइपुग्नुहुन्छ। तेस्रो पटक पनि खान भनेर आउनुभयो, सारा सबै खानुभयो। अलिअलि बचे खुचेको फेरि शरीरमा दल्नुभयो, चुट्नु गर्नु परेन, हिँड्नु भयो। यसरी लगातार 6 पटक दुर्वासाजी एकदम त्यो पर्वको समयमा आउनुहुन्थ्यो। 15 दिन 6 पटक आउँदा 3 महिना हुन्छ। 3 महिनासम्म खान दिनु भएन, आफै खानी। समस्त अन्न चाहिँ एकै ग्रास बनाउने। 6 पटकसम्म भयो लगातार। 6 पटकसम्म खाएर लगातार यति समयसम्म 3 महिनासम्म भोकै भएर पनि मुद्गल ऋषिको मनमा कुनै प्रकारको विकार भएन दुर्वासाप्रति। 7औं पटक आउनुभयो दुर्वासा। 7औं पटक आउनुभयो, त्यसै गरी खानुभयो, अनि शरीरमा दल्न लाग्नुभयो। शरीरमा दल्न लाग्दाखेरि मुद्गल ऋषिभित्र लोटा लिन जानुभयो। फेरि पनि चुठाउनलाई पानी आफूले त ल्याउनु पर्यो, उहाँले चुट्नुहोस् कि नचुट्नुहोस्, आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो। अहिले समाजमा सबभन्दा ठुलो समस्या यही हो नि, हामी अर्काको कर्तव्य भली भाँति सम्झाउँछौँ, अर्कालाई यसो गर त्यसो गर, आफ्नो कर्तव्य फिटिकै गर्दैन। घरा आफ्ना घरा सर्ट खोल्छौँ, यता खाटमा खोल्छौँ, पाइन्ट त्यहाँ खोल्छौँ, निहुरिन दुखानी गर्दैनौँ। एउटा त्यो निकाले पछाडि अर्को खुट्टाले टेकेर अर्को खुट्टो तान्छौँ, निकाल्छौँ, त्यो त्यहीँ छोडिदिन्छौँ। कहाँ त्यो उठाउने दुःख कुरै नगरौँ, होइन। मोजा, चप्पल, सबभन्दा जुत्ता चप्पल हिँड्दा हिँड्दै खोल्छौँ। एउटा जुत्ता उ त्यहाँ हुन्छ, एउटा उ त्यहाँ हुन्छ, त्यो पहिला टेकेकै ठाउँमा, होइन। अनि यसरी गर्छौँ। त्यस पछाडि अरू कसैको काहीँ केही फेला पाऱ्यौँ भने के फोहोर गरेर राख्या हो, सरसफाइ छैन। चप्पल खोल्ने ढङ्ग हेर्न, त्यसको एउटा गेट बाहिर छ, एउटा घरभित्र छिराइसक्यो भनौँ, आफ्नो त्यही हुन्छ त हाल। भने आफ्नो कर्तव्य कहिले पनि ठिकठाक गर्दैन, अर्कालाई सिकाउँ। त्यही घरमा पनि आफू चाहिँ पाइन्ट खोल्दा नि एउटा खुट्टाले टेकेर अर्को त्यहीँ खोलेर त्यहीँ थुपारिदिन्छौँ, सर्ट यहाँ खोलेर त्यहाँ छोड्छौँ। त्यस पछाडि ज्याकेट कहाँ खोल्छौँ भन्ने थाहा हुन्न। अनि
विशेष त लोग्ने मान्छेमा अलि ज्यादा हुन्छ यो। अनि श्रीमतीलाई कमसेकम लुगा धोएर सुकाएर टिपेर ल्याएपछि पट्याएर राख्नु पर्दैन भन्छौँ। त्यो पट्याएर राख्नुपर्छ थाहा छ, तर कमसेकम खोलेसी पट्याएर राख्नेले पो धोएसी पट्याएर राख्नुपर्छ भन्न मिलो। आफू खोलेसी नि पट्याउनु त कुरो छाडौँ, उठाएर पनि ठाउँमा राख्दैन होइन। भनेको आफ्नो कर्तव्य हामी ठिकठाक गरे पनि नगरे पनि अर्काको कर्तव्य चाहिँ एकदम सिकाउँछौँ। यसो किन भन, त्यसो किन भन, यसो गर्नुपर्ने त्यसो गर्नुपर्ने। अब यहाँ बिचारा मुद्गल ऋषि उनले चुठुन् कि नचुठुन् आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो। लोटा लिन भित्र जानुभयो। लोटा लिएर बाहिर आउँदाखेरि ज्यानमा दल्दैछन् जुठो। यो 7औं पटकको घटना आउँदैछ, 7औं पटक। भनेको 3 महिना पुरा व्यतीत भएर 4थो महिनाको पनि एक पक्ष व्यतीत भयो। अनि यसो हेर्नुहुन्छ मुद्गललाई, कुनै त्यो भाव भङ्गीमा कुनै परिवर्तनै छैन। हुनुपर्छ नि 3.5 महिना भइसक्यो के गरिरह भन्ने त्यो हुन्छ नि एउटा भाव। कुनै त्यो पहिलो दिन आउँदा उहाँको जस्तो थियो त्यस्तै छ कि अनुहार पनि त्यस्तै छ। हाम्रो त थाहा हुन्छ अनुहार बिस्तारै बिस्तारै परिवर्तन हुन लाग्छ। हाम्रो त देखेरै अनुहार परिवर्तन छ। गाली नै गर्न नमिल्ने रहेछ भने पनि अनुहारको हाउभाउले गाली गरिसक्छ होइन। अनुहारको हाउभाउले गाली गर्छ। मन नपर्ने मान्छे बोल्दाखेरि कहिले डाडु झर्छ, कहिले पन्यु झर्छ, टाङलाङ टिङलिङ आवाज आउँछ, पानी हाल्दाखेरि कहिले गिलासबाट पोखिन्छ, 2-4 छिटा मान्छेमाथि पर्छ। मतलब त्यो हाउभाउले थाहा भइसक्छ कि गरौँ भनेर गरे होइन, एकदम त्यो भइसक्छ। अनुहार त्यो एक्सप्रेसन जुन हुन्छ नि हाम्रो अनुहारको हाउभाउ त्यसले गाली गरिसक्छ। यहाँ आफूले सम्मान गर्दा गर्दै अनुहारले गाली गर्छ कि त्यस्तो केही छैन। उहाँको अनुहारले पनि गाली गरे होइन। बिचारा हृदयले त गाली गर्ने कुरै भएन यस्ता महान सन्तले। त्यो देखेपछि दुर्वासा अत्यन्त प्रसन्न हुनुभयो र मुद्गल त्यो ऋषिलाई के भन्नुहुन्छ भने, ब्राह्मणी संसारमा ईर्ष्या द्वेष र अभिमान रहित भएर दान दिने व्यक्ति तिमी समान अरू कोही छैन होला। बडो आश्चर्यको कुरा छ, किनभने दान दिने दानी व्यक्तिमा प्राय ईर्ष्या द्वेष र अभिमान। र आजकल भक्त भागवतहरू अपराध नलागोस् तर भागवत आदिका नाममा ईर्ष्या द्वेष र अभिमान यही 3टा कुरामाथि खेलेर धन एकट्ठा गर्ने गर्छन्। सत्य कुरा हो कि व्यक्तिको ईर्ष्यालाई बढाउँछौँ, द्वेषलाई बढाउँछौँ। ईर्ष्यालाई कसरी बढाउँछौँ? 1000 दिनेको नाम फलानु खातामा मात्र आउँछ, 5000 दिनेलाई फ्रेम बिनाको कागजको मात्र प्रमाणपत्र आउँछ, 10,000 दिनलाई फ्रेमवाला प्रमाणपत्र आउँछ, 25,000 दिनलाई चाँदीको फ्रेमवाला प्रमाणपत्र आउँछ, 5 लाख दिनेलाई हेलिकप्टरमा हालेर डोलाउँछौँ, 2.5 लाख दिनलाई गाडीमा हालेर त्यो बाजा बजाउँदै घुमाउँछौँ। ईर्ष्या। 1 करोड दिनलाई 1 करोड दिनलाई दुबई लान्छौँ रे। ईर्ष्यामाथि खेलेको हो, प्रतिष्ठाको ईर्ष्या। अनि द्वेष, ल हेर्नुहोस् त फलानुको सन्तान उहाँले यति दिनुभयो, अब हजुरले कति गर्नुहुन्छ? द्वेष। अनि अभिमान, उहाँले यति दिनुभयो, उहाँ जस्तो दानशील दानवीर, उहाँ जस्तो मनकारी। भक्त भागवतहरू यो वास्तवमा विकृति हो। यदि कसैप्रति मेरो यो वाणीले अपराध हुन्छ भने क्षमा प्रार्थी छु। तर वास्तवमै अहिले दान हामी व्यक्तिको हृदयको एउटा कुना कन्दरमा भएको ईर्ष्या द्वेष र अभिमानमाथि खेलवाड गरेर त्यसलाई खेलेर अनि त्यसको माध्यमबाट आफ्नो स्वार्थ पूर्ति गर्छौँ। तर मुद्गलले जो दान गर्नुभयो, न ईर्ष्या छ, न द्वेष छ, न अभिमान छ। दान वास्तवमा यी 3 वस्तुबाट रहित भएर जो दान गरिन्छ त्यो दानको महत्त्व छ, त्यो दानको महात्म्य छ। त्यही दानले मात्र वास्तवमा फल दिन सक्छ। भक्त भागवतहरू याद गर्नुहोला, धेरै आजकल भएका भागवत आदि कथाबाट प्राप्त भएको धन लक्ष्मीले जे कार्य जुन प्रयोजनका लागि भनेर उठाइन्छ त्यो प्रयोजन, त्यो योजना पुरा हुँदैन। किन? दान लिने व्यक्तिले पनि यही ईर्ष्या द्वेष र अभिमानसँग खेलेर लिन्छ अनि दान दिनेले पनि यही ईर्ष्या द्वेष र अभिमानको अधीनमा भएर लिन्छन्। यसकारण कार्यपूर्ति नै हुँदैन, यज्ञको फलै प्राप्त हुँदैन, त्यो योजना नै परिपूर्ति हुँदैन। देशभरि हजारौँ कथा भएका छन्, हजारौँ योजना छन् र सबै अधुरा, सबै अपुरा छन्। किन? यही ईर्ष्या द्वेष र अभिमानको आह्वान गरेर सङ्कलन गरेको दान भेटीले
ती सङ्कलन गर्ने व्यक्तिहरूलाई पनि ईर्ष्यालु, द्वेषी र अभिमानी बनाएका कारण पतित भएका हाम्रै आँखाले देखेका छौँ भक्त भागवतहरू। किनभने त्यो दान लिँदाखेरि दान सँगसँगै हामीले त्यो ईर्ष्यालाई चाहिँ बढाउने काम गऱ्यौँ, त्यो द्वेषलाई बढाउने काम गऱ्यौँ, त्यो अभिमानको अग्निमा घिउ थप्ने काम गऱ्यौँ र त्यसबाट कति सकिन्छ ज्यादा निचोरेर दान लियौँ। दाताले इच्छाले स्वेच्छाले दक्षिणा स्वरूप र दान स्वरूप दिएको भेटी नभएर हामीले निचारेर जबरजस्ती लिएको दान भएका कारण त्यस्तो दानले हामीमा त्यो दान सँगसँगै अर्थ सँगसँगै ईर्ष्या, द्वेष र अभिमान पनि आउँछ। ती कथा गर्ने आदि इत्यादि त्यो समिति आदि बीच नै फुट हुने, अनि त्यो जो कार्य सुरु गरेको छ त्यो कार्य कहिल्यै सफल नहुने। म आफैले देखेको छु यस्ता घटनाहरू। कुनै एउटा जिल्लामा विश्वविद्यालय बनाउने भइराखेको कलेजलाई विश्वविद्यालय बनाउने भनेर भागवत लगाइयो, पैसा पनि धेरै उठ्यो, कलेज जहाँको त्यहीँ छ, विश्वविद्यालय बनाउनेहरू पनि कहाँ कहाँ पुगेको नि केही छैन अहिलेसम्म, र त्यो भएको 10-12 वर्ष भइसक्यो। त्यस्ता त कति छन् देशैभरि छन्। यसै कारण धेरै भक्तहरूले मलाई भन्नुहुन्थ्यो तपाईँले यो कथा भन्ने व्यासहरूको औधी विरोध गर्नुहुन्छ भनेर। म व्यासको कहिले पनि विरोध गर्दिनँ भक्त भागवतहरू, तर व्यासमा बसेर यदि व्यक्तिको ईर्ष्या, द्वेष र अभिमानलाई बढाउने कार्य गरिन्छ अनि यिनै भावनात्मक संवेगहरूलाई, आवेगहरूलाई, यी ईर्ष्या, द्वेष र अभिमान भनेका स्वयंलाई जलाउने अग्नि हुन्, त्यो अग्निमाथि व्यासमा बसेर घिउ थप्ने काम गरिन्छ अनि त्यसबाट आएको दान दातव्य बिल्कुल धर्म विरोधी कार्यमा लगाइन्छ। फेरि स्कुल कलेज बनाउने भन्छौँ, त्यहाँ पढाइ के हुन्छ? धर्म संस्कारको बिल्कुल प्रतिकूल। यस्ता ठाउँहरूमा लगाइन्छ। अवश्य पनि त्यसको त मैले सधैँ विरोध गर्छु नै। त्यो मैले प्रवृत्तिको विरोध गरेको हो, कोही व्यक्तिको विरोध गरेको होइन। अभिमान, ईर्ष्या र द्वेष रहित भएर यदि दान दिइन्छ भने त्यो दानले दानीलाई पनि हित गर्छ, सँगसँगै त्यो दानबाट जुन उद्देश्य प्राप्तिका लागि दान लिइएको छ त्यो उद्देश्य पनि प्राप्ति हुन्छ। यसकारण उद्देश्य प्राप्ति र अनि दानीको परमार्थको मार्ग प्रशस्त हेतु दान सधैँ ईर्ष्या, द्वेष र अभिमान रहित भएर दिनुपर्छ।